हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, नमस्ते सबैजनालाई, है वेलकम छ तपाईँहरू सबैजनालाई मेरो च्यानलमा। अनि आज चाहिँ बिहानको 8 बजिसक्यो, अब चाहिँ म यहाँनिर यो गर्दैछु, मेरो ब्लग सुरु गर्दैछु। अनि अब चाहिँ आज चाहिँ बिहान, आज चाहिँ मेरो हेल्थ अलिक राम्रो छ, आँखा पनि अलिक राम्रो भएछ आज चाहिँ। अनि बिहान उठेर आज चाहिँ मर्गमा गएर आएर अनि अब पूजाहरू गरेर नुहाइ धुवाइ गरेँ, पूजा गरेँ, अनि अब चाहिँ खाजा बनाइदिनु पऱ्यो बाबुलाई। अनि त्यसपछि चाहिँ आज नै काम छ, एउटा सामान उयो गर्नुपर्ने छ फेरि, र अब तपाईँहरूलाई म खाजा बनाइसकेर भेट्छु है साथीहरू। ओके, बाई बाई। हेलो, आज चाहिँ यहाँनिर बाबु चाहिँ खाना खाएन, अनि त्यही भएर उसको चाहिँ यहाँ पिज्जा अर्डर गरेर पिज्जा खाँदैछ। उनीहरूलाई त के अब दसैँ भ्याक्सिन भएको बच्चाहरूलाई, अब भ्याक्सिन भएपछि त के चाहियो र उनीहरूलाई त, म यहाँ मजाले पिज्जा खाने बस्ने। अनि यो चाहिँ यो पिज्जा चाहिँ उताबाट मगाएकै, के अरे यो मम्स होइन, मम्स पिज्जा अनि ग्रिन लाइनमाबाट राम्रो पाउँछ त्यहाँ चाहिँ, त्यहाँबाट चाहिँ सधैँ बाबुले चाहिँ अर्डर गरेर खान्छ। यो कुन पिज्जा हो? 700 डबल हो, डबल साइज पिज्जा है यस है। एकदमै ठुलो हुन्छ, एकदमै राम्रो हुन्छ यो पिज्जा चाहिँ, र बाबुलाई चाहिँ एकदम मनपर्छ। मैले चाहिँ त्यहाँबाट सधैँ नै उसलाई चाहिँ अर्डर गरिदिन्छु है, अर्डर गरेर उसले चाहिँ खान्छ। प्लस कोक पनि आउँछ है, कोक पनि दिँदो रहेछ, प्लस कोक पनि त्यहाँबाट 700 बाट त्यहीँबाट कोक पनि आउँदो रहेछ, कोक पनि उसले चाहिँ ल्याएको छ यहाँनिर। अनि पिज्जा चाहिँ राम्रो राम्रो छ, पिज्जा चाहिँ है। हेलो, म चाहिँ अब खाना बनाएर खाएर अनि अब एकछिन न्युरोड जानुपर्ने छ, किनभने अस्ति एउटा सामान ल्याएको थिएँ, मेरो पर्सनल सामान, त्यो चाहिँ भिडियोमा अलिक देखाउनु मिल्दा हो, त्यो सामान ल्याइ अलिक सानो भएछ, अनि म त्यसलाई चेन्ज गर्नु जाँदैछु। अनि म चाहिँ खानाहरू खाइसकेँ, बाबुले चाहिँ खाना नखाने अरे आज, उनीहरू भ्याकेसन मनाउने, अब दसैँको बिदा छ, अनि त्यो भएर पिज्जा खाने भनेर उनीहरू चाहिँ पिज्जा मगाएर अहिले खाँदैछ। म चाहिँ अब न्यु रोड जान्छु साथीहरू, अनि तपाईँहरूसँग म त्यही भेट हुन्छु। लाइभ अब चाहिँ म ढोका लाउँछु, अनि चाबी बाबु दिनु छोडेर जानु पऱ्यो, माथि बाबुहरू चाहिँ मसीमा छ है। औषधी माथि जाँदैछु, बाबुलाई चाबी दिइराख्छु, माथि नै जाँदैछु। यहाँ माथि चाहिँ दस, यहाँ माथि चाहिँ दसैँ मनाउँदैछ, यहाँनेरि चाबी। अब चाहिँ म जान्छु साथीहरू, नि जानु पऱ्यो चाहिँ, अब चाहिँ जान्छु साथीहरू, त्यही न्यु मैले अब हेर्छु मिस्छु। मेरो चाहिँ जुत्ताहरू यहाँ छ भने Thank you.
बाटातिर तर न्यू रोड गएको. न्यू रोडमा आज यस्तो कान्ड भयो कि मलाई यस्तो डर लाग्यो कि हेट. मैले लाइफमा फर्स्टचोटि पढेर छ है. म चाहिँ यता जमल झऱ्यो अनि जमलबाट यस्तो छिरेर अनि उता न्यू रोड न्यू रोड पनि होइन न्यू रोडबाट यता भित्र छिर्ने जमलबाट यता बिचमा त खोइ के भयो भोटै भन्दा अलिक उता के भन्छ यस्तो हुन्छ खै रञ्जना गली के हुन्छ त्यहाँबाट सामान लिएको थिएँ मैले. अनि म चाहिँ त्यहाँबाट सामान लिएर अनि त्यो यता नै वीर हस्पिटलको यस्तो बाटो निस्किँदै थिएँ है. निस्केँ अनि त्यहाँ चाहिँ एउटा सानो बच्चा के लगभग जम्मा त्यही सोद्धै थिएँ मैले कति 22-23 दिन भनेर एउटा सानो खुच्ची केटीले उसको आमा रहेछ सानो होइन सुत्केरी रहेछ अनि यस्तो त्यो कपुर हुन्छ नि लुगामा राख्ने गोलो गोलो कपुर अनि त्यो कपुर त्यति लिएर बेच्नु बसेछ अनि त्यो बच्चा यस्तो देखेँ मैले है बिचरा यस्तो हराउँदै अनि उसको माया लाग्यो अनि त्यो बच्चा देखेर माया लागेर तिम्रो बच्चा हो भनेको अनि हो भयो अनि यस्तो हेर्दा पनि उसकै रहेछ कि जस यस्तो ब्रेस्टहरू त्यो दुधहरू यस्तो उयो भइरहेको थियो अनि मैले चाहिँ माया लागेर त्यो बच्चालाई दुध किनेर खुवाउला भनेर अब अलिकति आफूले जति सक्छ त्यति अब 5,000 जति पैसा दिनुलाई यस्तो खोजेको थिएँ. पैसा दिनु एकदमै माया लाग्यो कि त्यो बच्चा देखेर अनि त्यो आमा पनि यत्रो पातलो कस्तो उयो भएको नि त दुब्लो अनि माया लागेर अब हामी छोरी मान्छेको कस्तो हुन्छ है दुःख पायो भने अनि माया लागेर दिनु लागेको थिएँ. म त यस्तो दिन लागेको थिएँ मेरो ब्याग त दुई तिनजना केटाहरू त यस्तो ग्रुरुग्रु हिँड्दै थियो एउटा केटाहरू त यस्तरी मेरो ब्याग त तानिदिएर हेर्नुहोस् ब्यागको यस्तै चुट्यो तर धन्न मेरो के भन्छ नि मान्छेले सत्यको धन छ भने काहीँ केही कसैले केही गर्दा पनि सक्दैन भने त्यो हो र चाहिँ यस्तो ब्यागको यही चुट्याइदियो हेर्नु न यस्तो भिर्ने ब्यागको यहाँनिर यतापट्टिको यो नै चुट्यायो तर झन् म यस्तो ओ मेरो ब्याग तान्यो भनेर म चिच्याउँदाखेरि त्यहीँनिर अरू केटाहरूले कसले यस्तो अनि छोडेर भाग्यो त्यो केटाहरू 3 थियो यस्तो ट्यापे ट्यापे केटाहरू त्यस्तो भयो भाइ अब कस्तो डर लाग्यो म त गएर ठ्याक्कै सामान एक्सचेन्ज गरेर फर्केर आउँदै थिएँ. आउँदाखेरि त्यो बाटोमा देखेँ अनि त्यो बच्चालाई अनि दुध खाने पैसा दिइराखेर म त जाँदा त गाडीमा गएको थिएँ आउँदा त डर लागेर अनि गाडीमा आउनु पनि डर लाग्यो. ट्युटर अरे पठाउमा अनि ठिक पठाऊ त्यहाँ रोकिरहेछ पठाउमा भनेर आएँ. अनि म त चाहिँ आज कस्तो टेन्सन भएको कि मलाई त ब्यागमा त अब त्यस्तो पैसा त मैले धेरै बोकेको थिइनँ. मेरो त्यही हो एटिएमहरू अरू कागजहरू भन्दा नि मेरो नागरिकता र एटिएम चाहिँ सधैँ मैले यो पर्समा बोक्छु यसमा बोकिरहेको हुन्छु अनि यो ब्यागभित्र हाल्छु. अब कतिखेर कहाँ के पर्छ भनेर बोकिरहेको हुन्छु क्या एटिएम र नागरिकता चाहिँ. अनि त्यस्तो भयो कस्तो डर लाग्यो त आएँ घरमा अनि आएर बसिरहेको छु अनि कस्तो डर लागेर साथीहरू. तपाईँहरू पनि अब यसो बजारतिर निस्किनु भयो भने कसैले मेरो भिडियो हेर्नुभयो भने बजारतिर निस्किनु भयो भने होस् गर्नुहोला केयर गरेर जानु होला है. म त मेरो त खास काम केही थिएन त्यही हो मेरो एउटा कपडा चेन्ज गर्नुपर्ने एक्सचेन्ज गर्नुपर्ने थियो सानो भयो अनि त्यो चेन्ज गर्नुलाई गएको थिएँ. त्यस्तो भयो डर लागिरहेछ अझै पनि. ल आजलाई यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु. मेरो ब्लगबाट अर्को ब्लगमा भेटौँला. ओके साथीहरू बाई बाई टेक केयर गर्नुहोला है अनि लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै ओके बाई बाई साथीहरू.